गृहमन्त्रीले सार्वजनिक महत्त्वको विषयमाथि बोल्नका लागि समय माग गर्नुभएको छ, म अब उहाँलाई समय दिन्छु। हुन्छ मान्यज्यू, संक्षिप्तमा राख्नुहोस् आफ्नो कुरा। सभामुख महोदय, चौरजारी नगरपालिका वडा नम्बर 8 मा घटेको दुखद घटना र त्यसमाथि पनि दलितको कारणले घटेको घटना अझ दुखद र गम्भीर घटना हो। यो घटना प्रेम सम्बन्धसँग सम्बन्धित छ भन्ने कुरा पनि यहाँ प्रष्ट भइसकेको छ, तर घटनाको प्रकृति, त्यहाँको यथार्थ अवस्था, समग्र कुराहरूको अनुसन्धान अध्ययन गर्नको लागि स्थानीय प्रशासन, दुवै जिल्लाको जाजरकोट र रुकुम दुवै जिल्लाको प्रशासन अत्यन्त सक्रियतापूर्वक लागेको छ, पहिलो कुरा। र सत्य तथ्य सार्वजनिक गर्न, ल्याउन, दोषीमाथि कारवाही गर्न हामी सबैले आफ्नो ठाउँबाट मद्दत गरेका छौँ, सहयोग गरेका छौँ र स्थानीय पार्टीहरू, स्थानीय सरकार सबै त्यसमा सहयोगी भनेर अगाडि गएको अवस्था हो सभामुख महोदय। र यसरी तिनजनाको अहिलेसम्म नदीमा लास बगेको नदीबाट किनारामा लास भेटिएको छ, तिनजना अझै बेपत्ता भएको अवस्था हो सभामुख महोदय। र स्थानीय प्रहरी को रिपोर्ट अनुसार त्यहाँ 18:30 बजे घटना घटेको छ, 18:30 बजे घटना घटेको छ। र त्यसमा मैले के अरे वीरबहादुर मल्लको घरमा नवराज विग लगायतका 18 जना युवाहरू आएको देखेपछि उनको श्रीमतीले छिमेकीहरूसँग गुहार गरेको र गुहारपछि छिमेकीहरू लकडाउनको बेलामा आएका युवाहरू को हुन् भनेर त्यसपछि त्यहाँ झडप सुरु भएको र झडप सुरु हुँदै जाने क्रममा दुवैतिरबाट त्यतिकै वडा अध्यक्षले प्रहरीलाई खबर गरे, प्रहरी तत्काल त्यो ठाउँमा आइपुगेको छ र प्रहरीसँगै त्यो झडप अगाडि बढ्दै जाँदा नदी किनारामा 11 जनाले हाम फालेको र 5 जना तैरिन सफल भएको, 6 जना हराएको मध्येमा 3 जनाको लास प्राप्त भएको छ, जसमा के अरे नवराज विक लगायतका अरू 2 जना व्यक्तिहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ। यसरी घटना घटेको छ र त्यो घटनाको सत्य तथ्य छानबिन गर्ने कुरामा हामी सबैको सम्झ, त्यहाँ कुनै राजनीतिक दबाब हुन सक्दैन। रुकुममा यस्ता घटनाहरूको बारेमा, छुवाछुतसँग सम्बन्धित घटनाहरूको बारेमा सभामुख महोदय राजनीतिकरण हुन सक्दैन, सत्य तथ्य छानबिन हुनेछ। र म के कुरा राख्न चाहन्छु भने सभामुख महोदय सदस्यहरू मेरो कुरा टुङ्ग्याउन पाउँछ सभामुख महोदय सुन्नु न कुरा सुन्नु न मेरो कुरा टुङ्ग्याउन पाउनु मेरो कुरा टुङ्ग्याउन पाउँछ सभामुख महोदय मैले जिल्लाको जनप्रतिनिधिको हैसियतले त्यहाँको घटनाको विवरणबारे मैले राख्न पाउनुपर्छ सभामुख महोदय। म जिल्लाको प्रतिनिधिको हैसियतले त्यहाँका दलितहरूमाथि भएको अन्यायको कुरा मैले पनि बोल्न पाउनुपर्छ, मैले बोल्न नपाउने कुरा त्यहाँ भएको घटनाको बारे मैले पनि बोल्न पाउनुपर्छ। संक्षिप्तमा बोल्नुहोस्, सम्हालिनुहोस् ठिक छ, उहाँको भनाइ टुङ्ग्याउन दिनुहोस्, सम्हालिनुहोस्, बस्नुहोस्। सभामुख महोदय, त्यहाँ 12 जना अहिले प्रहरीले गिरफ्तार म त्यहाँको त्यस क्षेत्रको सांसद भएको नाताले त्यहाँको अवस्थाको बारेमा यो मैले यहाँ राख्नु मेरो आफ्नो अधिकारको कुरा हो सभामुख महोदय। त्यहाँको जनप्रतिनिधि हुँ, त्यहाँका दलितहरूको जनप्रतिनिधि पनि हुँ म, त्यहाँको जनताको जनप्रतिनिधि हुँ, मैले राख्न पाइँदैन, घटनाको बारेमा राख्न पाइँदैन।
यो कुन नियमावली छ सभामुख महोदय? सभामुखले दिएको समयमा बोल्दै गर्दा आपत्ति गर्ने कुन नियमावली छ सभामुख महोदय? माननीय सदस्यहरू अहिले बस्नुहोस्, यसलाई यो निकै गम्भीर घटना हो। यसको तपाईँहरूले बोलेपछि मेरो गम्भीर ध्यान आकर्षण भएको छ, उहाँको भनाइ टुङ्ग्याउन दिनुहोस्। हजुर, तपाईँहरूले आफ्नो भनाइ राख्नुभयो अहिले।